दर्शकवृन्द नमस्कार, आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। गृहमन्त्रीमा मेरो नाम फाइनल थियो, प्रधानमन्त्री वरिपरिका साथीहरूले चलखेल गरे। जसपाले निर्वाचन आयोगको निर्णय नमान्ने, निर्णय विरुद्ध सङ्घर्ष गर्ने। निर्वाचन आयोग सरकारको कठपुतली भयो माओवादी केन्द्र। सशक्त बन्दै एमाले एकता, देउबा सशङ्की। नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पलाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्। अब समाचार विस्तारमा। गृहमन्त्रीमा मेरो नाम फाइनल थियो, प्रधानमन्त्री वरिपरिका साथीहरूले चलखेल गरे। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनर्गठन गर्दा गृहमन्त्री बन्ने दौडमा थिए महेश बस्नेत। बस्नेतका अनुसार मन्त्री परिषद विस्तारको अघिल्लो साँझ उनको नाम फाइनल भइसकेको थियो र बधाई समेत आउन थालिसकेको थियो। तर 27 जेटमा खगराज अधिकारीलाई गृहमन्त्रीको शपथ गराइयो। बस्नेत प्रधानमन्त्रीका वरिपरि रहेकाहरूले आफ्नो गृहमन्त्री बन्ने बाटो छेकेको बताउँछन्। यसलाई आफूले स्वाभाविक रूपमा लिने तर सल्लाहकारहरूबारे प्रधानमन्त्रीले सोच्नुपर्ने उनी बताउँछन्। उहाँ प्रधानमन्त्रीको जुन खालको सल्लाहकारहरूको समूह छ त्यसलाई विचार गर्नुपर्छ। उनीहरूले उहाँलाई बचाउने भन्दा पनि विवादित गराउने भूमिका खेलिरहेका छन्। ती साथीहरूबारे प्रधानमन्त्रीले सोच्नुपर्छ भन्ने पूर्व सांसदको ठूलो सङ्ख्या छ, बस्नेत भन्छन्। तर राष्ट्रिय राजनीतिबारे भने बस्नेत पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीसँग 100% सहमत छन्। भन्छन् शेरबहादुर देउबाको नेतृत्वमा सरकार बन्यो भने पनि मुलुक जाने त चुनावमै हो। यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, जसपाले निर्वाचन आयोगको निर्णय नमान्ने, निर्णय विरुद्ध सङ्घर्ष गर्ने। पार्टीको बहुमत कार्यकारिणी समितिले गरेको निर्णय अस्वीकार गरेर निर्वाचन आयोगले एकपक्षीय हित अनुरूप काम गरेको जनता समाजवादी पार्टीका जसपाका अध्यक्ष उपेन्द्र यादवले आरोप लगाएका छन्। 2077 जेठ 17 गते बसेको कार्यकारिणी समितिको बहुमतबाट निर्णय गरी अर्का अध्यक्ष महन्त ठाकुर लगायत नेताहरूलाई कारवाही गरेको विषय आयोगले अस्वीकार गरेपछि अध्यक्ष यादवले यस्तो आरोप लगाएका हुन्। अध्यक्ष यादवले विज्ञप्ति जारी गर्दै सबै प्रक्रिया पूरा गरेर कारवाही गरिएको भए पनि आयोगले अस्वीकार गरेकोमा आफ्नो ध्यान आकर्षण भएको बताएका छन्। विज्ञप्तिमा भनिएको छ, सबै प्रक्रिया पुर्याएर कारवाही गरी पार्टीको जिम्मेवारीबाट हटाइएको र निर्वाचन आयोगले मागे बमोजिम सम्पूर्ण कागजात प्रमाणपत्र समेत बुझाई पठाएको पत्र निर्वाचन आयोगले अस्वीकार गरेकोमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। यादव नेतृत्वको जसपाले निर्वाचन आयोगको निर्णय पूर्वाग्रहपूर्ण रहेको समेत आरोप लगाएको छ। विज्ञप्तिमा भनिएको छ, उक्त निर्णयले निर्वाचन आयोगबाट निष्पक्ष तटस्थ भूमिका निर्वाह हुन नसकेको र पूर्वाग्रहपूर्ण रहेको हाम्रो निष्कर्ष छ। जसपाले निर्वाचन आयोगले पूर्वाग्रह रहित भई निष्पक्ष र तटस्थ ढङ्गबाट निर्णय गर्नुपर्नेमा एकपक्षीय हित अनुरूप निर्णय गरेको भन्दै उक्त निर्णय मान्य नहुने र यसले निर्वाचन आयोगको तटस्थता र निष्पक्षतामाथि नै गम्भीर शंका उत्पन्न भएको बताएको छ। आयोगको निर्णय विरुद्ध राजनीतिक र कानूनी उपचारका लागि लडाईँ जारी रहेको समेत जसपाको विज्ञप्तिमा उल्लेख छ। यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, निर्वाचन आयोग सरकारको कठपुतली भयो माओवादी केन्द्र। नेकपा माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठले निर्वाचन आयोग सरकारको कठपुतली भएको आरोप लगाएका छन्। मंगलबार फेसबुकमा उनले निर्वाचन आयोग सरकारको कठपुतली भई कानून र लोकतन्त्रको धज्जी उडाउने काम गरिरहेको दावी गरेका छन्। संवैधानिक आयोगको यस्तो कार्य लजस्पद र भर्सनायोग्य भएको उनको टिप्पणी छ। श्रेष्ठले अहिलेको राजनीतिक अस्थिरता र संकटको कारण निर्वाचन आयोग भएको बताएका छन्। उनले लेखेका छन्, जसपा बारेको पछिल्लो निर्णयमा यो स्पष्ट भएको छ, नेकपाको बारेमा पनि यस्तै गरिएको थियो। अहिलेको राजनीतिक अस्थिरता र संकटको कारण पनि यही हो। राजनीतिक पार्टीले पनि आफ्नो प्रत्यक्ष स्वार्थ वा हितसँग नजोडिएसम्म नबोल्ने वा तमासे बन्ने स्थिति अन्त्य गर्नुपर्ने उनले बताएका छन्। लोकतन्त्र पक्षधर सबै मिलेर संवैधानिक अङ्गको गलत कार्यलाई समयमै रोक्नुपर्ने उनको धारणा छ। निर्वाचन आयोगले जनता समाजवादी पार्टी जसपामा दुवै पक्षले गरेका कारवाहीलाई कानून सम्मत नदेखिएको भन्दै अमान्य घोषित गरिदिएको छ। आयोगले दुई अध्यक्ष सहित पुरानै पदाधिकारी कायम रहने आइतबार फैसला दिएको थियो। अध्यक्ष महन्त ठाकुर र अर्का अध्यक्ष उपेन्द्र यादवले पार्टी विधान विपरीत गतिविधि गरेको भन्दै साधारण सदस्य समेत नरहने गरी एक अर्का पक्षलाई कारवाही गरेका थिए। दुवै पक्षले कारवाही गरेको जानकारी दिँदै राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 बमोजिम अध्यावधि गर्न आयोगलाई पत्र पठाएका थिए। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया र आयुक्तहरू जानकी कुमारी तुलाधर, रामप्रसाद भण्डारी र ईश्वरी प्रसाद पौडेलको संयुक्त निर्णयमा जसपाका दुवै पक्षको निवेदनलाई खारेज गरिदिएको हो। एक वर्ष अघि राष्ट्रिय जनता पार्टी, राजपा र संघीय समाजवादी पार्टी बीच एकीकरण भएर जसपा पार्टी बनेको थियो।
एक हप्तापछि ठाकुर यादव गरी दुई अध्यक्ष रहने व्यवस्था गरिएको थियो भने डाक्टर बाबुराम भट्टराईलाई संघीय परिषदको अध्यक्ष बनाइएको थियो। ठाकुर महतो पक्ष वर्तमान केपी शर्मा ओलीको सरकारमा समावेश भइसकेको छ। वर्तमान सरकारमा ठाकुर महतो पक्षको उप प्रधानमन्त्री सहित 11 जना मन्त्रीले प्रतिनिधित्व गरेका छन्। भट्टराई यादव पक्ष भने विपक्षी गठबन्धनमा सहभागी छन्। भट्टराई यादव पक्षले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सर्वोच्च अदालतमा रिट निवेदन दिएको छ। यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। सशक्त बन्दै एमाले एकता, देउवा सशंकित। नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रको विवाद सर्कँदै फुटको संघारमा पुगेको भए पनि संस्थापन पक्ष र असन्तुष्ट पक्ष दुवै संयमित हुन पुग्दा पार्टी एकजुट हुने संकेत देखिएको छ। पछिल्ला दिनमा दुवै पक्षका शीर्ष तथा दोस्रो तहका नेताबीच भइरहेको सघन छलफल र वार्ताले एमाले एकतालाई सशक्त बनाउँदै लगिरहेको नेताहरूले बताएका छन्। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली पक्ष र असन्तुष्ट माधव कुमार नेपाल गरी दुवै पक्ष पार्टीको दुई जेट 2075 अवस्थाको संरचना सहित स्थायी कमिटी बैठक बसाउन सहमत देखिएका छन्। स्थायी कमिटी हुँदै केन्द्रीय कमिटी मार्फत पार्टीमा देखिएको विवाद समाधान गर्दै एकता कायम गर्नुपर्नेमा दुवै पक्षका अधिकांश नेता सहमत भएकाले पार्टी अब एकजुट हुने दावी युवा नेताहरूले गरेका छन्। दुवै पक्ष र अर्का नेता वामदेव गौतम लगायतको सहमतिमा छिट्टै स्थायी कमिटी बैठक बोलाएर सहमतिको खाका कोर्ने तयारी गरिएको एमाले उच्च स्रोतले जानकारी दिएको छ। एमाले स्रोतका अनुसार दुई जेटकै संरचना अनुसार स्थायी कमिटी बैठक बोलाउने र विवादित अन्य विषयमा बैठकबाटै समाधान खोज्ने सहमति नजिक ओली नेपाल र गौतम पुगेका छन्। तिनै समूह दुई जेटमा फर्किन सहमत भएपछि बैठकको मिति तोकेर बोलाउने विषयमा आन्तरिक गृह कार्य भइरहेको छ। पछिल्ला दिनमा दुवै पक्षका नेताहरू आपसी आरोप प्रत्यारोप र वाद विवादमा उत्रिएका छैनन्। साथै प्रदेश एक, बागमती प्रदेश र गण्डकी प्रदेशमा समेत दुवै पक्षका एमाले नेता एकजुट भई केन्द्रमा पार्टी मिलाउन दबाव समेत दिएका छन्। प्रदेशको एकताले केन्द्रमा शीर्ष नेतृत्वलाई पार्टी एकजुट राख्न दबाव परेको छ। सर्वोच्च अदालतको निर्णयले महाधिवेशन आयोजक कमिटीलाई मान्यता नदिने भएपछि अध्यक्ष ओली दुई जेटमा फर्कन तयार भएका थिए। त्यसो त अध्यक्ष ओलीले यसअघि नै आफूहरू दुई जेटमा फर्कन तयार रहेको सन्देश सहित 6 बुँदे एकता प्रस्ताव अघि सारेका थिए। नेपाल समूहको मुख्य माग नै दुई जेटमा फर्कने थियो। अब सर्वोच्च अदालतले समेत बाटो खोलिदिएकाले विवाद गर्नुको अर्थ छैन एमालेका एक नेताले भने। वामदेवजीले दुई जेटकै स्थायी कमिटी बैठक बसेर समस्या समाधानका लागि अपिल समेत गरेकाले तीनवटै समूह सहमति नजिक पुगेका छन् ती नेताले भने। महाधिवेशन आयोजक कमिटिका निर्णय खारेजसँगै पछिल्लो समय एमाले नेतृत्वको सरकार रहेको प्रदेशमा ओली र नेपाल समूह एकजुट हुनाले समेत शीर्ष नेतालाई मिल्न बाध्य बनाएको हो। प्रदेश एक, बागमती प्रदेश, लुम्बिनी प्रदेशमा एमाले नेतृत्वको प्रदेश सरकार छ। ती प्रदेश सरकारहरूमा ओली र नेपाल समूह एकजुट छन्। गण्डकी प्रदेशमा एमालेकै सरकार थियो। पछिल्लो समय काङ्ग्रेस नेतृत्वमा गण्डकीमा सरकार बनेको छ। यहाँ एमालेको सरकार जोगाउन ओली र नेपाल समूह एकजुट नै थिए, तर सरकार जोगाउन सकेनन्। कर्णालीमा 4 सांसदलाई एमालेको 10 महाधिवेशन आयोजक कमिटिको निर्णयका आधारमा कारवाही गरिएको थियो। तर सो कारवाही सर्वोच्चले मान्यता नदिएपछि प्रदेश स्तरबाटै एमाले एकताका लागि दबाव सुरु भएको हो। शीर्ष नेताहरूले समेत अन्य विवादित विषय थाँती राख्दै बैठकबाटै समस्या समाधान गर्न सहमत भएका छन्। यसअघि प्रदेशमा नै असन्तुष्ट बनेका केन्द्रीय तहका नेताहरू भीमा आचार्य, अष्टलक्ष्मी शाक्य लगायत समेत पार्टी एकताको पक्षमा देखिएका छन्। प्रदेशमा पार्टीलाई एकजुट राख्न पछिल्लो समय नेत्री शाक्य र नेता आचार्यको महत्वपूर्ण भूमिका रहेको कार्यकर्ताहरूको विश्लेषण छ। पछिल्लो समय एमाले विवाद मिलाउन एमालेका दर्जन बढी दोस्रो पुस्ताका नेता सक्रिय रहँदै आएका छन्। उनीहरूले समेत शीर्ष नेतालाई दबाब दिँदै मिल्न बाध्य बनाएका हुन्। दुई जेटकै कमिटीको संरचना अनुसार स्थायी कमिटीको बैठक बस्ने भएपछि नेपाल र गौतम समूहको माग पूरा हुने देखिन्छ। तर माओवादी केन्द्र परित्याग गरेर एमाले प्रवेश गरेका नेताहरूको हकमा सोही बैठक वा दोस्रो बैठकबाट पार्टीमा जिम्मेवारी दिने विषयमा निर्णय गरी समेट्ने गरी अघि बढ्ने विषयमा नेताहरू बीच छलफल चलिरहेको छ। यसैबीच एमाले उपमहासचिव विष्णु पौडेल सोमबार अध्यक्ष गौतमलाई भेट्न भैँसे पार्टी स्थित निवासमा पुगेका छन्। करिब 4 घण्टा लामो समय छलफल गरेका गौतम र पौडेल बीच पछिल्लो राजनीतिक अवस्थाबारे छलफल भएको गौतमका प्रेस सल्लाहकार विश्वमणि सुवेदीले बताएका छन्। एमाले स्रोतका अनुसार आफ्नो अडानमा रहेका नेताहरूको अहिलेको अवस्थामा स्थायी कमिटी बैठक कसरी बोलाउन सकिन्छ भन्ने विषयमा छलफल भएको छ। यसअघि पौडेलले वरिष्ठ नेता नेपालसँग समेत छलफल गरेका थिए।
यसअघि ओली र नेपालले छुट्टा छुट्टै विभिन्न छ बुँदे प्रस्ताव गर्दै एकताका लागि आह्वान गरेका थिए, तर एकले अर्कोको प्रस्ताव अस्वीकार गर्दै आएका थिए। विवादकै बीच ओलीलाई भेटेका गौतमले दुई जेटको संरचना अनुसारको स्थायी कमिटिको बैठक बोलाएर त्यहीँबाट समस्या समाधान गर्न अपिल गरेका थिए। काङ्ग्रेस सभापति शेरबहादुर देउवा सशङ्कित। एमाले वरिष्ठ नेता माधव नेपाल भेट्न काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सोमबार नेपाल निवास कोटेश्वर पुगेका छन्। सोमबार साँझ उनीहरू नेपाल निवास पुगेर पछिल्लो राजनीतिक अवस्थाबारे छलफल गरेका हुन्। एमालेमा ओली र नेपाल मिल्ने संकेत पाएका देउवा प्रस्तावित प्रधानमन्त्रीका उम्मेद्वार हुन्। नेपाल समूहका सांसदको समेत प्रस्तावमा प्रधानमन्त्रीका उम्मेद्वार बनेका देउबा एमाले एकता भएपछि आफ्नो योजना विफल हुने देखेपछि नेपाललाई भेट्न कोटेश्वर पुगेको स्रोतको दावी छ। देउबाले नेता नेपाल समूहले पछिल्लो समय अख्तियार गरेको रणनीतिले गठबन्धन कमजोर हुन सक्ने भन्दै शंका व्यक्त गरेको बताइएको छ। देउबाले नेपालसँग उनको पछिल्लो पोजिसन बारे जिज्ञासा राखेको स्रोतको दावी छ। एमाले एकजुट भएको खण्डमा आफू प्रधानमन्त्री बन्ने सम्भावना सकिने भन्दै देउबा सशंकित देखिएको स्रोतले जानकारी दिएको छ। तर नेपाल र देउबा बीच के कुराकानी भयो खुलाइएको छैन। देउबालाई संविधानको धारा 76(5) अनुसारको प्रधानमन्त्री बनाउन एमालेको नेपाल समूहले हस्ताक्षर गरेका थिए। गत शनिबार देउबा नेपाल सहित 5 जना पूर्व प्रधानमन्त्रीहरूले संयुक्त विज्ञप्ति जारी गरेका थिए।